जय मसीह तपाईहरु सबैजनालाई आज मैले तपाईहरुको बीचमा जुन सन्देशलाई लिएर आएको छु यो सन्देश चाहिँ एउटा यस्तो विषयमा आधारित छ जुन विषयमा यो दिनहरुमा एउटा विवाद उत्पन्न भइरहेको छ अनि यो विषयमा सबैजना एकमत भएका छैनन् विशेष त सामाजिक सञ्जालमा नै कति जनाले यसलाई सोझै विरोध गरिरहेको छ भने कतिजनाको यस विषयमा तर्क वितर्कहरू भइरहेको हामीले देखिरहेका छौँ यो विषय छ हामी मण्डलीले यो कति प्रकारको डेहरू छ जस्तो फादर्स डे मदर्स डे जस्तो यो डेहरूलाई चाहिँ हामीले मण्डलीभित्र ल्याउनु सही छ कि छैन अनि यो मनाउनु उचित छ कि छैन भन्ने यो विषय छ अनि मैले यो विषयमा आज यो सन्देशलाई तयार पार्ने यस विषयलाई तपाईहरुको बीचमा ल्याउने एउटा आवश्यकतालाई महसुस गरे किनभने मलाई कति जनाले यो विषयमा सोध्नु भयो कति जना अन्यलतामा परेको पनि देखियो यो विषयमा चाहिँ धेरै जनाको जिज्ञासा चाहिँ के छ भने यो विभिन्न प्रकारको डेहरूलाई हामीले चर्च भित्र ल्याउनु हुन्छ कि हुँदैन यो सही छ कि छैन अनि यस विषयमा बाइबलले के भन्छ भन्ने इत्यादि र यो विभिन्न डेहरूलाई हाम्रा कति मण्डलीहरूले मनाएर कतिजनाले विशेष त सामाजिक सञ्जालतिर आफ्नो अपडेटहरू राख्ने गर्नुहुन्छ अनि कतिजनाले एकअर्कालाई विस गरेर शुभकामना व्यक्त गरेर आफ्नो कतिवटा स्टेटसहरू राख्ने गर्नुहुन्छ अनि त्यहाँ पनि हामी धेरैजनाको नेगेटिभ कमेन्ट्सहरू अनि विरोधहरू अनि आलोचनाहरूलाई देख्छौँ यो हाम्रो एउटा कमजोरी मात्रै होइन तर एउटा मूर्खता पनि हो कि हामीले सामाजिक सञ्जालमा सार्वजनिक रूपले यस्ता कतिवटा हाम्रो क्रिस्चियन विश्वास सम्बन्धी विषयहरूलाई बहस गर्ने एउटा अखाडा जस्तो बनाइराखेको छौँ सोझो विरोध अनि नकारात्मक कमेन्ट्सहरू अनि यस्ता बहसहरू चाहिँ सार्वजनिक रूपमा यसरी सामाजिक सञ्जालमा ल्याउँदाखेरि चाहिँ हाम्रो अख्रिष्टीय मित्रहरूको अगाडि हामीले हाम्रो विश्वास हाम्रो सङ्गति र सेवकाईलाई चाहिँ एक प्रकारले तमासा जस्तो बनाइराखेको छौँ अनि एउटा लाजलाग्दो कुरा हो अनि यसलाई हामीले गम्भीरतामा सोच्न पर्ने समय आएको छ भन्ने कुरा म भन्न चाहन्छु किनभने यस्तो विषयहरूमा यदि हामीले बुझ्न सकेनौँ अनि त्यहाँ हामीले केही समस्या देख्दैछौँ भनेदेखिलाई हामीले हाम्रा अगुवाहरू बुद्धिजीवीहरूसँग सम्पर्क गर्न सक्छौँ सोध्न सक्छौँ हाम्रा जिज्ञासाहरूलाई राख्न सक्छौँ अनि सामाजिक सञ्जालभित्रै पनि यस्ता विषयहरूमा बहस गर्ने बातचित गर्ने हाम्रो अरू विकल्पहरू छ कतिवटा प्राइभेट च्यानलहरू मेसेन्जर वाट्सएप ग्रुप जस्ता कतिवटा माध्यमबाट हामीले यो विषयहरूमा वास्तवमा छलफल पनि गर्न सक्छौँ अनि यो विषयमा धेरैजनाको आलोचना विरोध अनि हामीले कतिजनाको यो विषयमा तर्क वितर्क बहसहरूलाई चाहिँ किन देख्छौँ भनेदेखिलाई हामी धेरैचोटि यो विषयमा आफैले यसलाई अध्ययन गर्न यसलाई हामीले खोज्नको सट्टामा हामी कसैले भनेको कुरालाई सुन्छौँ अनि त्यसैलाई नै हामीले विश्वास गरेर त्यसैको आधारमा हामीले अरूले गरेको कतिवटा कार्यहरूको खण्डन गरिरहेका छौँ या हामीले विरोध गरिरहेको छौँ जो वास्तवमा त्यति सही होइन यसै कारण आज मैले यो एउटा संवेदनशील विषयलाई तपाईँहरूको अगाडि राखिरहेको छु अनि म के भन्न चाहन्छु भने किनभने यो सन्देशमा मैले जुन कुरा बताउँदैछु सायद सबैजनाको लागि स्वीकार योग्य त नहोला यसकारण यो सन्देशलाई धैर्यताको साथमा अनि ध्यानपूर्वक अन्तसम्म सुनिदिनु होला हेरिदिनु होला तब मात्र विचार गरेर एउटा निष्कर्षमा आउनु
भए असल हुन्छ मेरो यो एउटा विनम्र आग्रह साथै सुझाव पनि छ अब यो डेहरुको विषयमा बताउनु पर्दाखेरि सबैभन्दा पहिला म के भन्न चाहन्छु भने देखिनलाई हामीले मण्डली भित्र जे पनि गर्दछौं कुनै पनि यस्ता डेहरुलाई जब हामीले सेलिब्रेट गर्दछौं कुनै पनि उत्सवहरुलाई मनाउँदछौं विशेषत यस्ता डेहरुमा अहिलेको दिनहरुमा चर्चाको विषय चाहिँ अब फादर्स डे मदर्स डेको नै छ अनि यस्ता डेहरुलाई हामीले मण्डली भित्र ल्याउनको निमित्त या यस्ता डेहरुलाई हामीले सेलिब्रेट गर्नको लागि यो उत्सवहरु मनाउनको लागि वचनले चाहिँ के भन्दछ त यदि हामीले मण्डली भित्र गर्ने कुनै पनि यस्ता कार्यहरु यस्ता कुनै पनि उत्सवहरु जसको निमित्त हामीसँग एउटा सही उद्देश्य छैन भने देखिनलाई हामीले जे गर्छौं त्यसको कुनै पनि अर्थ हुँदैन यसकारण हामीले जे गर्छौं सबैभन्दा पहिला चाहिँ हामीले त्यसलाई चाहिँ वचनको दृष्टिकोणबाट हेर्नु पर्यो वचनले के भन्दछ यो वचनको आधारमा स्वीकार्य छ या छैन त्यसपछि चाहिँ हामी त्यसको निम्ति एउटा निर्णायक मोडमा आउन सक्छौं एउटा निष्कर्षमा हामी आउन सक्छौं त यो सम्बन्धमा पनि अब यदि हामीले वचनमा हेर्यौं भने देखिनलाई केही वचनहरु छ जुन वचनहरु भित्र यो सम्बन्धमा हामी एउटा आधारभूत सिद्धान्तलाई देख्न सक्दछौं अब कति जनाले यस्तो पनि प्रश्न गर्नुहुन्छ कि अब जस्तो कि फादर्स डे एउटा मण्डलीले सेलिब्रेट गर्दैछ भने यो किन गर्यो अब यो फादर्स डे मनाउनको लागि बाइबलमा कहाँ लेखेको छ भनेर प्रश्न गर्ने गर्नुहुन्छ अब बाइबलमा सिधै अब फादर्स डे मनाऊ मदर्स डे मनाऊ या नमनाऊ भन्ने हरेक हामीले गर्ने क्रियाकलापको विषयमा सोझै कुरा त लेखेको छैन तर हामीले जे कुराहरू गर्छौँ हामीले गर्नु सही हो कि होइन गर्नु ठिक हो कि होइन भन्ने कुराको लागि एउटा हामीले आधारभूत सिद्धान्तलाई चाहिँ अवश्य भेटाउन सक्छौँ त अब बाइबलमा यो फादर्स डे मनाऊ नमनाऊ मदर्स डे मनाऊ नमनाऊ भन्ने कुरालाई सोझो रूपमा त लेखेको छैन तर त्यसको एउटा आधारभूत सिद्धान्तलाई हामीले हेऱ्यौँ भनेदेखिलाई यो सम्बन्धमा अब वचनलाई हेर्नु हो भने केही खण्डहरू छ जो म तपाईँहरूको अगाडि राख्न चाहन्छु जस्तो कि अब रोमी 12 अध्यायको 17-18 पदमा पढ्यौँ भने विशेष 17 तल्लो खण्डमा जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ भनेको छ अनि 18 पदले हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस भनेको छ यो वचनले के कुरा भन्दछ भनेदेखिलाई जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ त्यसमा ध्यान देऊ अब म अर्को खण्ड पनि तपाईँहरूको अगाडि पढ्न चाहन्छु जो चाहिँ रोमी 14 अध्यायको 5-6 पदमा लेखिएको छ यो वचनले यसो भन्दछ कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ अर्को मानिसले सबै दिनलाई समान ठान्छ हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनपर्छ जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ अब यसबाहेक अरू पनि कतिवटा खण्डहरू छ जुन खण्डहरूभित्र हामी यस्ता मण्डलीभित्र हामीले गरिरहेको या गर्ने कि नगर्ने भन्ने यस्ता कतिवटा विषयसँग सम्बन्धित आधारभूत सिद्धान्तहरूलाई हामी यो वचनहरूमा लेखिएको पाउँदछौँ यसै कारण अब यो वचनले भनेको जुन एउटा निर्देशन छ त्यसको आधारमा हेर्नु हो भनेदेखिलाई
हामीले मण्डलीभित्र कतिवटा यस्तो डेहरूलाई ल्याउँछौँ भने अथवा त्यस उत्सवहरूलाई हामीले मनाउँछौँ भनेदेखिलाई वास्तवमा त्यो कुनै गरिन नहुने किसिमको पाप या अधर्म या बाइबलदेखि बाहिरको कुरो होइन भन्ने हामी बुझ्न सक्छौँ। तर अब हामीले यस्ता कतिवटा उत्सवहरूलाई मण्डलीभित्र मनाउँदै गर्दाखेरि हामीले यस्तो डेहरूलाई सेलिब्रेट गर्दै गर्दाखेरि हामीले केही कुराहरूलाई चाहिँ ध्यानमा राख्नु पर्ने हुन्छ जुन कुराहरू अहिले म तपाईँहरूको बिचमा बताउन गइरहेको छु। र यस सम्बन्धमा हामीले ध्यानमा राख्नुपर्ने विशेष कुराहरू चाहिँ के छ भनेदेखिलाई पहिलो कुरो त मैले भनिहालेँ कि यस्ता उत्सवहरूलाई हामीले मनाउनु अघि अथवा यस्ता डेहरूलाई हामीले सेलिब्रेट गर्नुभन्दा अगाडि यस सम्बन्धमा वचनले के भन्दछ भन्ने कुरोलाई हामीले हेर्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ हामीले जुन उत्सवहरू मण्डलीभित्र मनाउँछौँ हामीले त्यसको निमित्त एउटा सही उद्देश्य राख्नु पर्यो। हामीले मण्डलीभित्र यो जो गर्छौँ हामीले किन गर्ने अनि यो गर्दै गर्दाखेरि यसले हाम्रो मण्डलीभित्र के परिणाम ल्याउँदछ त अनि त्यो कति नै चोटि ठाउँ अनि परिस्थिति अनुसार फरक पर्ने किसिमको हुन सक्दछ। यसकारण हामी यसको निमित्त कसैलाई अनुकरण गर्ने किसिमको मानिसहरू चाहिँ बन्न हुँदैन किनभने एउटा राज्य एउटा जाति या एउटा देशमा एउटा डे सेलिब्रेट गर्ने या एउटा उत्सव मनाउने कुराले त्यहाँनिर जस्तो फरक पार्दछ या त्यसले जस्तो परिणाम ल्याउँदछ एउटा अर्को देश अर्को जाति र अर्को संस्कृतिका मानिसहरूको बिचमा त्यही उत्सवलाई ल्याउँदै गर्दाखेरि त्यो ठाउँको निम्ति त्यस्तै प्रकारको नहुन सक्छ। यसकारणले हामीले कसैले गरेको देखेर हामीले त्यसको अनुकरण गर्दै नै हामीले मण्डलीभित्र त्यो कुरो ल्याउनु चाहिँ वास्तवमा सही होइन। अनि अर्को कुरा अब तेस्रो कुरा भनौँ जो चाहिँ हामीले मण्डलीभित्र यस्ता प्रकारको डेहरू हामीले सेलिब्रेट गर्दै गर्दा यस्ता उत्सवहरूलाई मनाउँदै गर्दाखेरि हामीले के पनि ध्यानमा राख्नुपर्छ भनेदेखिलाई जति पनि यस्ता डेहरू आज संसारमा मानिसहरूले मनाउने गर्दछ त्यो सबै प्रकारको डेहरूको आफ्नै एउटा विशेषता छ अनि त्यसको एउटा इतिहास छ। अनि कतिवटा डेहरू त अब बेफाइदाकै छ जसलाई हामीले मण्डलीभित्र ल्याउनु उचित हुँदैन। म्युजिक डे चकलेट डे रोज डे भन्ने यस्ता कतिवटा डेहरू छ त्यो विभिन्न देशहरूको आफ्ना आफ्नै ठाउँ र उनीहरूको जीवन र इतिहाससँग सम्बन्धित भएको कारणले त्यो उनीहरूको देश ठाउँमा नै उचित होला। तर मण्डलीभित्र हामीले यस्ता डेहरूलाई ल्याउँदै गर्दा या हामीले त्यो उत्सवहरूलाई हामीले मनाउँदै गर्दाखेरि के चाहिँ ध्यानमा राख्नुपर्छ भने हरेक त्यस्ता डेहरूको हरेक त्यस्ता उत्सवहरूको आफ्नै एउटा इतिहास छ। त्यो कहाँबाट सुरु भयो कसले सुरु गर्यो अनि किन गर्यो भन्ने र हामीले यदि त्यसको पृष्ठभूमिलाई त्यसको इतिहासलाई पनि हामीले यसो अध्ययन गर्न सक्यौँ त्यसलाई हामीले केलाउन सक्यौँ भनेदेखिलाई चाहिँ हामीले यस्ता डेहरूलाई हामीले मण्डलीभित्र ल्याउनु सही छ कि छैन भन्ने कुरोमा पनि एउटा हामी निर्णयमा आउन हामीलाई यसले सहायता पुर्याउँदछ। यसकारणले गर्दाखेरि कुनै पनि यस्ता उत्सवहरूलाई हामीले सोझै अडप्ट गर्नुको सट्टामा हामीले त्यसको पृष्ठभूमिलाई त्यसको इतिहासलाई पनि केलाउनु पर्दछ। र चौथो एउटा विशेष ध्यानमा राख्नुपर्ने कुरा चाहिँ यो विषयमा म के भन्न चाहन्छु भनेदेखिलाई हामीले मण्डलीभित्र मनाइरहेको यस्तो कुनै पनि उत्सव या भनौँ हामीले सेलिब्रेट गर्ने यस्तो कुनै पनि डे चाहिँ हाम्रो लागि एउटा परम्परा जस्तो नभइदियोस्। किनभने थाहै नपाई कति नै चोटि हामीले गरिरहेको कतिवटा कार्यहरू चाहिँ हाम्रो एउटा
दस्तुर जस्तो भइदिँदछ। अनि कतिवटा यस्तो उत्सवहरू मण्डलीभित्र यो परम्परा जस्तो भइदिँदछ, नियम अनि सिद्धान्त भइदिँदछ, जसले चाहिँ धेरैचोटि त्यो उत्सवको त्यस्तो सेलिब्रेट गर्ने डेहरूको बन्धनभित्र बाँधेर राखिदिँदछ। अनि त्यो चाहिँ हरेक वर्ष मनाउनै पर्ने एउटा बाध्यता जस्तो भइदिँदछ। हामीले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हामी पनि यस्ता कतिवटा परम्पराहरूभित्र बाँधिएका थियौँ, अनि हामीले ख्रिस्टलाई विश्वास गरेर वास्तवमा त्यस्तो परम्पराको बन्धनहरूबाट चाहिँ छुटकारा पाएका छौँ। अनि आजको समयहरूमा पनि हामी अइसाई समाजमा धेरैलाई देख्छौँ कि उनीहरूको त्यस्तो मनाउनु पर्ने उत्सवहरू चाहिँ धेरैचोटि त्यो भक्ति अनि एउटा प्रेमले प्रेरित भएर आनन्दित भएर उनीहरूले त्यसलाई सेलिब्रेट गर्नुको सट्टामा चाहिँ धेरैचोटि त्यो कतिजनाको निमित्त एउटा मनाउनै पर्ने गर्नै पर्ने एउटा बाध्यता अनि एउटा बोझ भइदिएको छ। अनि मानिसहरूको अगाडि मन राखिदिन अनि देखाउनको निमित्त अनि गर्नै पर्ने बाध्यतामा गर्दै गर्दाखेरि त्यसले मानिसहरूलाई एउटा बोझ, त्यो चाहिँ विशेषतः आर्थिक बोझ पनि मानिसहरूलाई बोकाएको देखिँदछ। यस्ता उत्सवहरूले मानिसहरूलाई सन्तुष्टि र आनन्द दिनको सट्टामा त्यसले एउटा सही उद्देश्यमा समाजलाई दिशा दिनु, अर्थ दिनुको सट्टामा चाहिँ त्यसले चाहिँ धेरै मानिसहरूलाई चाहिँ एउटा ऋण बोकाउने काम गरिरहेको हामीले देखिरहेको छौँ। र कहिले पनि हामीले मण्डलीभित्र यस्तो डेहरूलाई सेलिब्रेट गर्दै गर्दा त्यो चाहिँ हामीलाई बाँधेर राख्ने परम्परा नबनिदियोस्। जहिले पनि त्यसमा चाहिँ हामीले एउटा सरल अनि एउटा सजिलो सिद्धान्तलाई अपनाउनु पर्छ, जो चाहिँ एउटा विशेष भन्दा पनि विशेष चाहिँ परमेश्वरलाई महिमा दिने अनि त्यसले मण्डलीलाई एउटा सही शिक्षा र चेतना दिने प्रकारको हुन सकोस्, जुन कुरा चाहिँ हामीले गर्नको लागि मण्डलीभित्र यस्ता डेहरूलाई ल्याउँदै गर्दाखेरि वास्तवमा कहिले पनि त्यो गलत हुँदैन। र मैले यस्तो डेहरूलाई सेलिब्रेट गर्ने कुराहरू चाहिँ मण्डलीभित्र एउटा परम्परा जस्तो नभइदियोस् भनेर चाहिँ किन पनि भनेदेखिलाई थाहै नपाई मण्डलीको निमित्त चाहिँ अब त्यो डेहरू नै अथवा त्यो उत्सवहरू नै एउटा उनीहरूको लागि एउटा केन्द्रबिन्दु बनिदिँदछ, या भनौँ त्यो डेहरूले या भनौँ त्यस्तो उत्सवहरूले चाहिँ परमेश्वरको ठाउँ नै लिनु थाल्दछ। अनि यसको निमित्त हामीले एउटा घटनालाई बाइबलमा उदाहरण स्वरूप लिन सक्छौँ। जब परमेश्वरले मूसालाई भन्नुभयो कि तैँले एउटा पित्तलको साँप बनाएर चाहिँ रुखमा झुन्ड्याउनु अनि जुन जुन मान्छेहरूले चाहिँ त्यो साँपलाई हेर्नेछ उनीहरूको रोग निको हुनेछ, अनि मूसाले त्यसै गरे र मानिसहरूले ज जसले त्यो रुखमा झुन्डाएको पित्तलको साँपलाई हेरे उनीहरू निको भए। तर पछिबाट चाहिँ मानिसहरूको लागि चाहिँ अब त्यो रोग निको पार्नुहुने परमेश्वर भन्दा पनि त्यो पित्तलको साँप चाहिँ महत्त्वपूर्ण भयो, अनि उनीहरूले चाहिँ त्यो पित्तलको साँपलाई नै पुज्न थाले भन्ने कुरा हामी वचनमा लेखिएको पाउँदछौँ। त्यसरी नै मण्डलीभित्र पनि कतिवटा यस्ता उत्सवहरू, यस्ता डेहरू चाहिँ सेलिब्रेट गर्दै जाँदाखेरि जब परम्परा भइदिँदछ अथवा दस्तुर भइदिँदछ, त्यति मात्रै नभएर धेरैजनाको लागि चाहिँ त्यस्ता डेहरू या भनौँ त्यस्ता उत्सवहरूले चाहिँ परमेश्वरको ठाउँ लिइदिँदछ, अनि त्यो दिनहरू नै मण्डलीको लागि विशेष दिन हुइदिँदछ। एक प्रकारले त्यो डे, त्यो उत्सवहरू नै उनीहरूको लागि आइडल भइदिँदछ, मूर्ति भइदिँदछ। र हामीले यो कुरालाई ध्यानमा किन पनि राख्नुपर्छ भनेदेखिलाई अनि यस्ता डेहरूको विषयमा भन्नुपर्दा मैले यहाँनिर मैले क्रिसमस अनि इस्टरलाई पनि मैले समेट्न चाहेको छु, किनभने जब पनि क्रिसमस या यस्तो इस्टरको समय आउँदछ हामी मण्डलीभित्र धेरैजना
यस्तो मान्छेहरूलाई देखेको छौँ जसहरूको निमित्त चाहिँ त्यो इस्टर या त्यो क्रिसमस चाहिँ नि ख्रिस्ट केन्द्रित हुनको सट्टामा चाहिँ ख्रिसमस केन्द्रित नै अनि इस्टर केन्द्रित नै भइरहेको हुँदछ। अनि उनीहरूले क्रिसमसमा ख्रिस्टलाई पुज्नको सट्टामा चाहिँ धेरैचोटि ख्रिसमसलाई नै पुजिरहेको हुँदछ। अनि धेरैको निमित्त चाहिँ अब त्यो दिनहरू चाहिँ एउटा मोज मजा गर्ने या आफ्नो एउटा स्वार्थी उद्देश्यलाई पुरा गर्ने मौकाहरू भइरहेको हुँदछ। जसरी आज हामीले अईसाई समाजहरूमा कतिको त्यस्ता उत्सवहरूलाई हामी के देख्छौँ भनेदेखिलाई उनीहरू त्यस्तो उत्सवहरू चाहिँ भक्तिको निमित्त अनि एउटा सही उद्देश्यको निमित्त उनीहरूले विशेष त्यो दिनहरूलाई सेलिब्रेट गर्नुको सट्टामा धेरैको निमित्त त्यस्ता दिनहरू चाहिँ पार्टी गर्ने, मदपान गर्ने या त्यस्तो मोज मजा गर्ने एउटा अवसरहरू भइरहेको हुँदछ। तर हामी ख्रिस्टमा हुनेहरूको निमित्त चाहिँ चाहे क्रिसमस होस्, चाहे इस्टर होस् या मण्डलीभित्र हामीले ल्याउने यस्ता कुनै पनि उत्सवका दिनहरू किन नहोस्, त्यसलाई हामीले सरल प्रकारले अनि सजिलो प्रकारले अनि सही उद्देश्यको निमित्त नै हामीले मनाउन सक्यौँ भनेदेखिलाई वास्तवमा यस्ता कतिवटा डेहरूले मण्डलीलाई हानि होइन तर फाइदा नै गराएको हामी देख्न सक्छौँ। र यस सम्बन्धमा पाँचौँ अनि अन्तिम कुरा चाहिँ म के भन्न चाहन्छु भने यसभित्र भन्ने कुराहरू चाहिँ अघिको बुँदाहरूमा नै मैले थप्ने कुराहरू हो जो यस प्रकार छ। विशेष चाहिँ जसरी मैले अघि भनिरहेको थिएँ कुनै पनि यस्ता डेहरूको एउटा इतिहास छ, त्यो कहाँबाट कसले अनि कसरी सुरुवात गरे, यदि हामीले त्यसको पृष्ठभूमि र त्यसको इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई हामी त्यो निष्कर्षमा आउन सक्छौँ, हामीले त्यो कुरोको निर्णय गर्न सक्छौँ कि हामीले मण्डलीभित्र कस्ता किसिमको डेहरूलाई चाहिँ ल्याउन सही छ अनि कस्तो किसिमको डेहरूलाई चाहिँ हामीले अस्वीकार गर्नुपर्छ अथवा मण्डलीभित्र ल्याउन उचित छैन भन्ने कुराको जानकारी हामीलाई हुँदछ। त कस्ता किसिमका उत्सवहरू हामीले मण्डलीभित्र ल्याउन सही हुँदैन, हानिकारक छ भनेदेखिलाई कतिवटा उत्सवहरू यस्ता कतिवटा डेहरू चाहिँ त्यो ठाउँबाट सुरुवात भएको छ अथवा त्यस उद्देश्यले सुरुवात गरिएको छ जसमा कतिवटा चाहिँ अन्धविश्वासलाई वृद्धि गर्ने, बढावा दिने अनि कतिवटा तन्त्र मन्त्र अनि अन्य धर्म अनि परम्परा र अन्य विश्वास अनि मूर्तिहरूसँग सम्बन्धित छ। अब यस्ता किसिमको डेहरू, यस्ता किसिमको उत्सवहरू हामीले मण्डलीभित्र ल्याउनु सही हुँदैन। अनि कतिवटा यस्ता डेहरू छ जोहरूको खासै अर्थ छैन, बेफाइदाका छ अनि हामीले त्यस्तो हरेक प्रकारको डेहरूलाई मण्डलीभित्र ल्याउनु अनि त्यसलाई हामीले पालन गर्नु उचित हुँदैन। यसकारणले गर्दाखेरि पनि हामीले यस्ता डेहरूको इतिहास अनि पृष्ठभूमिलाई केलाउन जरुरी हुँदछ। त हामीले मण्डलीभित्र मूर्ति पूजासँग सम्बन्धित तन्त्र मन्त्र अनि अन्य परम्परासँग सम्बन्धित यस्ता डेहरूलाई, यस्ता उत्सवहरूलाई मण्डलीभित्र हामीले कदापि ल्याउनु हुँदैन। तर मैले अघि अर्को पनि कुरा के भन्दै थिएँ भनेदेखिलाई अब हाम्रो देशबाहेक अरू देशहरूबाट सुरुवात भएको यस्ता कतिवटा विशेष दिनहरू छ, उत्सवहरू छ, अब त्यो अन्य देशमा उनीहरूको समाज, उनीहरूको संस्कृति र उनीहरूको जीवनसँग जोडिएको इतिहास र उनीहरूको सामाजिक घटनासँग सम्बन्धित छ भनेदेखिलाई त्यो देशको मानिसहरू यहाँसम्म कि त्यहाँको मण्डलीले नै पनि त्यो कुरोलाई मण्डलीभित्र ल्याउँदैछ भनेदेखिलाई त्यो हाम्रो लागि अनुकरण गर्ने कुरा हुन सक्दैन। यसकारणले गर्दा कतिवटा डे, कतिवटा यस्ता उत्सवहरू चाहिँ
आफ्नो आफ्नै देश समाज र जातिभित्र पनि सीमित रहँदछ जो चाहिँ कति नै चोटि हामीले एडप्ट गर्दै गर्दाखेरि त्यो हाम्रो मण्डलीभित्र उद्देश्यहीन भइरहेको अनि त्यसको साथसाथै हानिकारक पनि हुन गइरहेको हुँदछ र हामीले ध्यानमा राख्नुपर्ने कुरा चाहिँ त्यो पनि हो अनि अर्को कुरा चाहिँ म यहाँ अब के भन्न चाहन्छु भनेदेखिलाई हामीले यस्ता कतिवटा डेहरूलाई मण्डलीभित्र ल्याउन किन सही छ अनि हामी मण्डलीले यस्ता डेहरूलाई पालन गर्नु किन उचित हुन्छ भनेदेखिलाई मैले भनिहालेँ हरेक यस्ता विशेष दिनहरूको उत्सवहरूको एउटा इतिहास अनि त्यसको उद्देश्य छ जस्तै अब तपाईँहरूलाई उदाहरण स्वरूप भनौँ विशेष त मण्डलीभित्र फादर्स डे मदर्स डे मनाइँदछ अनि फादर्स डे मदर्स डे मण्डलीभित्र पालन गर्नु किन सही छ किन उचित हुन्छ भनेदेखिलाई हामीले मण्डलीभित्र त्यस दिन मण्डलीको आमा बाउको समर्पणता उनीहरूको योगदान उनीहरूको प्रेमको हामीले कदर गरेर त्यो एउटा विशेष दिनमा हामीले उहाँहरूलाई आदर अनि सम्मान दिन सक्छौँ हो हामीले आमा बाउलाई प्रेम गर्छौँ उहाँहरूलाई आदर गर्छौँ तर मण्डलीमा एउटा विशेष दिन हामीले हाम्रो बाउ आमालाई एउटा आदरको ठाउँमा राखेर एउटा सम्माननीय ठाउँमा राखेर मण्डलीको अगाडि हामीले त्यो गऱ्यौँ भनेदेखिलाई हाम्रो आउने पुस्ता अनि हाम्रो मण्डलीको परिवारको निमित्त चाहिँ परिवारमा आमा बाउको एउटा ठाउँ उनीहरूको प्रेम उनीहरूको योगदान हामीले बुझ्न सक्छौँ यसकारण पनि हामीले बाबुआमालाई आदर दिएर वर्षमा एक दिन फादर्स डे या मदर्स डे मनाउँदैछौँ भनेदेखिलाई अघि सुरुमा मैले जो वचन भने समाजमा मानिसहरूको दृष्टिमा यदि एउटा आदरणीय अनि एउटा ग्रहणयोग्य कुरा छ भने त्यसमा लाग यसो हेर्दै गर्दाखेरि हामीलाई त्यो त्यति आत्मिक नलाग्ला तर म के भन्न चाहन्छु भनेदेखिलाई हामीले गर्ने कतिवटा हाम्रो कामहरू या भनौँ हामीले प्रेम गर्छु भन्छौँ भने या हामीले आदर गर्छौँ भन्छौँ भनेदेखिलाई हामीले कोही बेला हाम्रो कामलाई हामीले हाम्रो प्रेमलाई देखाउनु पर्ने एउटा ठाउँ हुन्छ अनि हामीले व्यावहारिकतामा ल्याउन पर्ने समयहरू हुँदछ यसकारणले गर्दाखेरि मण्डलीभित्र त्यो विशेष दिनभित्र हामीले यस्ता डेहरू मनाउँछौँ भने त्यसले बाबुआमालाई हामीले एउटा विशेष सम्मान दिइरहेको हुँदछौँ अनि अर्को कुरा चाहिँ अब अरू कतिवटा डेहरू छ उदाहरण स्वरूप म तपाईँहरूलाई बताइदिउँ वर्ल्ड इन्भाइरोमेन्ट डे अब यो डेलाई हामीले मण्डलीमा ल्याउन सक्यौँ भनेदेखिलाई यसो हेर्दै गर्दाखेरि चाहिँ अब यो फेरि पनि आत्मिक नदेखिएला तरै पनि बाइबलभित्र हामीले राम्रोसँगले हेऱ्यौँ भनेदेखिलाई इन्भाइरोमेन्ट अथवा पर्यावरण भन्ने कुरा चाहिँ मान्छेलाई परमेश्वरले दिनुभएको अधिकारको क्षेत्र हो अनि यो पर्यावरणलाई हामीले बनाउनु यदि हामीले यसलाई सफा राख्नु भन्ने कुराको एउटा जनचेतना मानिसहरूलाई दिनु हो भनेदेखिलाई मण्डलीले त्यो कार्य गर्छ भनेदेखिलाई आज हामी मण्डली सामाजिक दृष्टिमा पनि हामी केवल स्वर्गीय र नर्कको कुरा गर्ने मान्छेहरू मात्रै हुँदैनौँ तर हामी समाज उत्थान जाति र देशको लागि सोच्ने मान्छेहरू पनि बन्न सकिरहेको हुन्छौँ अनि यस्ता कार्यहरूले हामीलाई समाज र हाम्रो देशसँग यस्तो प्रकारले जोडिरहेको हुँदछ परमेश्वरले त्यसको माध्यमबाट उहाँको प्रेम र उद्देश्यलाई समाज र अन्य जातिहरूको बिचमा लानु सक्नुहुन्छ अनि हामीले जहिले पनि हाम्रो मण्डलीभित्र पनि यस्तो पर्यावरण दिवसमा वृक्षारोपणहरू गरेर साफसफाइको काम स्वच्छ अभियानहरू गरेर हामीले मण्डलीलाई मात्र होइन तर समाजलाई पनि एउटा सही सन्देश दिन सकिरहेको हुन्छौँ अनि मलाई लाग्छ त्यो पनि एउटा सुसमाचार हो अनि यस्ता कतिवटा कार्यहरू गर्ने चाहिँ वास्तवमा यो कतिवटा डेहरू चाहिँ हाम्रो लागि एउटा अवसरहरू हो अनि अब अरू पनि कतिवटा यस्ता डेहरू छ अब उदाहरण स्वरूप म तपाईँहरूलाई बताइदिउँ स्वतन्त्र दिवस अथवा इन्डिपेन्डेन्स डे रिपब्लिक डे
हरेक देशहरुको आफ्ना आफ्नै एस्ता इन्डिपेन्डेन्स डेहरु छ अनि यो डेहरुले हामीलाई देशसँग एउटा भावनात्मक सम्बन्धमा जोडेर राखेको छ अथवा देशभक्ति अनि हामी वचन अनुसार पनि हामीले हाम्रो जाति देशको वास्ता गर्ने मान्छेहरू बन्न पर्छ भन्ने कुराहरू बताएको छ अनि हाम्रो देशको पनि एउटा स्वतन्त्र भएको दिनको इतिहास छ अनि यस्तो किसिमको उत्सवहरू यस्तो डेहरू हामीले आज मण्डलीभित्र नमनाए तापनि हाम्रो समाज हाम्रो देशसँग हाम्रो एउटा देशको नागरिकता भएको कारणले गर्दाखेरि हामी त्यो डेहरूसँग जोडिएका छौँ अनि यस्ता डेहरूमा हामी कति मण्डलीले मण्डली भवनमा राष्ट्रिय गानहरू गाउने गर्दछ अनि राष्ट्रिय झन्डालाई लगाउने गर्दछ त्यसले मण्डलीको देशप्रतिको प्रेमलाई देखाउँदछ अनि अर्को कुरा चाहिँ के हुन्छ भनेदेखिलाई त्यो कुनै पनि डेहरूले त्यसको एउटा इतिहासलाई बोकेको हुँदछ यसकारणले गर्दाखेरि हामीले जब पनि त्यस्ता डेहरूलाई हामीले मनाइरहेको हुन्छौँ भनेदेखिलाई त्यसले चाहिँ हाम्रो पुर्खाहरूको हाम्रो देश र जातिको इतिहासलाई चाहिँ जिउँदो राख्दछ अनि त्यो चाहिँ हरेक आउने पुस्ताहरूको निमित्त सधैँ नै स्मरणको दिन हुँदछ अनि बाइबलमा पनि परमेश्वरले मोसालाई स्मारकहरू बनाउन लगाउनु भयो यहोशु 4 अध्यायमा हामी यो कुरा लेखेको पाउँछौँ अरू पनि ठाउँहरूमा कतिवटा यस्तो घटनाहरू हामी पाउँछौँ अनि विशेष यहोशु 4 अध्यायमा परमेश्वरले मोसालाई चाहिँ यर्दन नदीको त्यो ढुङ्गाहरू ल्याएर एउटा स्मारक चिन्ह बनाउन लाउनुभयो अनि किन भन्दा चाहिँ तेरो आउने पुस्ताहरूलाई चाहिँ यो के हो भनेर सोद्धाखेरि चाहिँ तैँले यो भन्नु कि परमेश्वरले यो तिमीहरूको पुर्खाहरूको निमित्त गर्नुभएको थियो अनि उनीहरूले यो कुरो देखेर चाहिँ परमेश्वरको महिमा गरून् भन्ने कुरा बताउनको लागि स्मारक चिन्हहरू बनाउन लाउनु भयो आज हामीले हाम्रो कतिवटा चोकहरूमा हाम्रो पुर्खाहरूको विशेष व्यक्तिहरूको व्यक्तित्वहरूको हामी मूर्तिहरू बनाएको देख्छौँ जस्तो भानुभक्त रविन्द्रनाथ टेगोर या अन्य कतिवटा यस्ता शहीदहरूको स्मारकहरू हामीले मूर्तिहरू बनाएको हामी देख्छौँ यो किन बनाइयो भन्दाखेरि त्यो परमेश्वरको स्थानमा राखेर पूजा गर्न या दण्डवत गर्नको लागि होइन नि तर उनीहरूको इतिहासलाई जिउँदो राख्नको लागि उनीहरूको योगदान र बलिदान मानिसहरूमा सधैँ नै याद रहोस् भनेर उनीहरूको नाममा यस्ता कतिवटा डेहरूलाई डेडिकेट गरेर सेलिब्रेट गरिने गर्दछ र आज हामीले सामाजिक स्तरमा हेर्दै गर्दाखेरि वचनको आधारमा हामी देश जाति समाज संस्कृतिसँग जोडिएको कारणले गर्दाखेरि पनि हामीले अति सन्तुलित ढङ्गमा खुला विचार राखेर हामीले यस्ता कतिवटा डेहरूलाई मण्डलीभित्र ल्याउन सक्यौँ भनेदेखिलाई वास्तवमा त्यसले कहिले पनि मण्डलीलाई हानि गर्दैन तर त्यसले चाहिँ हामीलाई एउटा समाज हाम्रो जाति र इतिहासप्रति सचेत राख्दछ यति नै हो कि हामीले ध्यानमा राख्नुपर्ने कुरा कि कतिवटा अनावश्यक अनुचित डेहरूलाई हामीले मण्डलीभित्र भित्रिन नदिउँ अनि कतिवटा त्यस्ता डेहरूलाई हामीले परम्परा नबनाऊ नियम नबनाऊ मान्नै पर्ने बाध्यताको बन्धनमा पर्ने कारणहरू त्यसलाई नबनाऊ तर सरल प्रकारले सही उद्देश्य राखेर मण्डलीमा हामीले यस्ता डेहरूलाई परमेश्वरकै महिमाको निमित्त अनि हामीले एउटा जनचेतनाको निमित्त अनि सचेत गराउन र सही सन्देश दिने सो अवसरको निमित्त हामीले गर्छौँ भने त्योभन्दा असल कुरा के हुनसक्छ यति नै भन्न चाहन्छु अन्तमा हामीले जे गर्छौँ जसरी गर्छौँ त्यो सबै कुराबाट परमेश्वरको महिमा होस् यति हो त्यो कुरोहरूले परमेश्वरको स्थान नलियोस् तर परमेश्वरलाई महिमा दियोस्।